कुनै पनि बेला बेला लाग्न सक्छ। र विशेष गरिकन आजको समयमा त झनै यो व्यापक रूपमा चाहिँ नि एउटा चुनौतीको रूपमा खडा भएको छ, किनकि जुन जीवनशैली हामी अप्नाइरहेछौँ, हामी आफैले चाहिँ एकदम केयरफुल भएर एउटा स्वास्थ्यकर जीवनशैली अप्नाउँदा अप्नाउँदै पनि हामीले सेवन कुरा गर्ने कुराहरू चाहिँ नि खासै स्वास्थ्यकर हुँदैन। हरेक चिजमा हामीले जुन स्वास्थ्यको चिज भनेर चाहिँ खानपान गर्छौँ या अन्य कुराहरू अप्नाउँछौँ, त्यो सबैमा कहीँ न कहीँ विषादीहरू केमिकल्सहरू मिसिरहन्छ। त्यस कारण स्वस्थ जीवन हामीले कन्सियसली छनौट गरेर पनि र त्यो स्वस्थ जीवनको लागि चाहिने कुराहरू सेवन गरेर पनि त्यो वास्तवमा त्यो चिजहरू चाहिँ त्यति सेफ हुँदैन। त्यसैले अझ एउटा डक्टर साहबले त आधा जोकिङ आधा सिरियसली भन्दै हुनुहुन्थ्यो कि आजको घडीमा मान्छे बिरामी भएको भन्दा पनि स्वस्थ भएकोमा चाहिँ अचम्म छ अरे, कि यस्तो वातावरणमा मान्छे आखिर स्वस्थ कसरी भइरहेछ। यस्तो किसिमको चाहिँ प्रदूषण छ, खानपिनमा हरेक खानपिनमा केमिकल छ, विषादीहरू छ। त्यसैले यो एउटा वास्तविक हो यो, र यो ज्योति लाइफ इन्सुरेन्स यो क्याम्पेन पनि यसलाई एकदमै रोजी तरिकाले या युनो विभिन्न किसिमको ग्ल्यामरस तरिकाले पेस गर्न भन्दा पनि एउटा वास्तविक चाहिँ नि हाम्रो अगाडि ल्याइदिएको छ, एउटा तितो सत्य चाहिँ नि हाम्रो अगाडि ल्याइदिएको छ कि यो यस्तो हुनसक्छ हाम्रो समाजमा, र यसको लागि चाहिँ हामी पहिलेदेखि एउटा प्रिकसनरी स्टेप चाहिँ हामी सबैले अप्नाउनु पर्ने हुन्छ। र ब्याक अफ द माइन्ड हामी सबैले चाहिँ यो कुरालाई चाहिँ पहिलेदेखि नै चाहिँ प्रिप्लान पनि गर्नुपर्छ, र त्यो प्रिकसनरी स्टेप त्यो प्रिप्लानिङ स्टेप होइन कहीँ अन्तर्गत चाहिँ यो पोलिसीहरू आएको हो। र सबैले हामीले यसरी सचेत हुनुपर्छ, यो नसोचौँ कि आज हामी स्वस्थ छौँ भने भोलि हामी यस्तै रहिरहन्छौँ, या हाम्रो परिवारजनहरू आज स्वस्थ हुनुहुन्छ भने भोलि त्यस्तै रहिरहनुहुन्छ भनेर हामी कहिले पनि यसरी ढुक्क भएर नबस्छौँ। समयमै चाहिँ हामीले यो कुराहरू सोच्नुपर्छ, किनकि प्रिकसन इज बेटर देन क्योर पनि भनिन्छ। र अन्य बिमा पोलिसी जस्तो अघि उहाँ सिओ साहबले पनि भन्नुभयो खत्रीज्यूले कि मरेपछि पाइने या भइसकेपछि पाइने भन्दा पनि तपाईँलाई यस्तो किसिमको घातक रोगहरू आजको समाजमा आजको जीवनशैलीमा चाहिँ व्यापक रूपमा फैलिएको छ, लाग्न पनि सक्छ, त्यसमा हामी प्रिकसनरी स्टेप लिउँ, आफूलाई प्रिप्लानिङ गरौँ, किनकि यस्तो घातक रोगहरू खालि शरीरलाई मात्रै कष्ट दिने होइन कि तपाईँलाई तपाईँको परिवारलाई अन्यहरूलाई आर्थिक रूपले पनि असाध्य यसले चाहिँ कमजोर बनाउने परिस्थिति आउँछ। र त्यो आएको खण्डमा चाहिँ मान्छेको बिच सम्पूर्ण परिवारको चाहिँ जुन एउटा जीवन रफ्तार छ त्यो जीवन रफ्तार नै ठप्प हुने पनि परिस्थिति सिर्जना हुन सक्छ। त्यस कारण खालि यसमा चाहिँ हस्पिटल छ क्योर छ भयो भने चाहिँ क्योर भइहाल्छ भन्नुभन्दा पनि यसमा एउटा भारी रकम लाग्ने हुनाले आर्थिक चुनौतीहरू चाहिँ भोग्नुपर्ने हुनाले पनि पहिलेदेखि सोचेर चाहिँ एउटा यो जीवन क्यान्सर पोलिसी आफूले अप्नाएको खण्डमा चाहिँ आफ्नो भविष्य कमसेकम हामीले केही सुनिश्चित गर्न सक्छौँ भनेर नै यो आएको छ। र ज्योति लाइफले चाहिँ नि उहाँहरूले भन्नुभयो छोटो समयमा धेरै विस्तार त गर्यो, तर त्यसको साथसाथमा यो एउटा नयाँ पोलिसी जुन चाहिँ अन्य कन्भेन्सनल पोलिसी ट्रेडिसनल पोलिसीहरूभन्दा अघि त पृथक लिएर आउनु भएको छ, जो सबै कोणबाट चाहिँ स्वागत योग्य छ। डक्टर साहब अत्यन्त नै खुसी हुनुभयो, उहाँले त मलाई त्यहाँ बस्दाखेरि पनि भन्दै हुनुहुन्थ्यो कि यस्तो किसिमको पोलिसी पहिले ल्याउनु पर्ने हो, उहाँ त क्यान्सरको विशेषज्ञ हुनुहुन्छ, दिनानुदिन उहाँ क्यान्सर उसँगै चाहिँ जोडिरहनु भएको छ। उहाँले भन्नुभयो यस्तो पोलिसी पहिले आउनुपर्ने छ भनेर, त्यस कारण ज्योति लाइफ इन्सुरेन्सले चाहिँ यस्तो पोलिसी ल्याउने एउटा आँट गरेको छ, हिम्मत गरेको छ। र यो चाहिँ सबैलाई पोलिसी कभर भएको व्यक्तिलाई र लाइफ इन्सुरेन्स ज्योति लाइफ इन्सुरेन्सलाई दुवैलाई चाहिँ एउटा किसिमको चाहिँ विन विन सिचुएसन नै हो। त्यस कारण हामी सबैजनाले चाहिँ यसलाई मनन गरौँ, सोचौँ, प्रिकसन इज बेटर देन क्योर। हामीले देखेका छौँ विभिन्न पृष्ठभूमिका आफूलाई साथै स्वस्थ भन्ने व्यक्ति पनि जीवनको कुनै न कुनै बिन्दुमा गएर केही न केही घातक रोग लगाएर चाहिँ जीवनको रफ्तार ठप्प भएको पनि देखेका छौँ, आर्थिक स्थितिले चाहिँ मान्छेहरू तहस नहस भएको पनि देखेका छौँ। त्यस कारण बेलैमा हामीले बुद्धि बोलाएर यस्तो पोलिसीहरू हामीले आफूलाई त्यो पोलिसीको अन्तर्गत राख्यौँ भने सायद हामीले आफूलाई केही सिक्योर चाहिँ नि आफूलाई र आफ्नो परिवारजनलाई केही सिक्योर अवश्य पनि महसुस गर्न सक्छौँ। धन्यवाद, थ्याङ्क यू सो मच।